नमस्कार साथीहरू। नेपालीहरूको महान पर्व दशैं अगाडिको अन्तिम शेयर कारोबारसँग सम्बन्धित भिडियो लिएर म तपाईहरु समक्ष उपस्थित भइसकेको छु र सम्पूर्ण शेयर लगानीकर्ता साथीहरूलाई आउँदै गरेको हाम्रो महान पर्व दशैंको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज नेप्सेले पनि दशैंलाई हरियो क्यान्डल सहित स्वागत गरेर बिदा दिएको छ र आजको नेप्सेको अवस्थालाई हामीले विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ र तपाईहरुको अनुरोधमा इन्फिनिटी लघुवित्तीय संस्था लिमिटेडलाई टेक्निकल एनालाइसिसबाट चिरफार गर्ने जमर्को सहित आजको भिडियोमा उपस्थित भइसकेको छु र अब ढिला नगरिकन आजको भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न नेप्सेलाई यो मेरो लगानीको फेयर इन ग्रिड मिटरबाट हेर्दाखेरि लगानीकर्ताको सेन्टिमेन्ट आइस्ता आइस्ता पोजिटिभ हुँदै गइराखेको संकेतले गरेको छ। हिजो 16.47 मा क्लोज दिएको यो सुईले आज चाहिँ 17.9 मा गएर क्लोज दिएको छ। तर अझै पनि लगानीकर्ताहरू एक्सट्रिम फियरमै छन्, फियरमा प्रवेश गरिसकेको अवस्था छैन। जब 20 भन्दा एबोभ जान्छ तब मात्र फियरमा प्रवेश गरिन्छ। अझै पनि लगानीकर्ताहरू एकदमै डराइराखेको अवस्था यो सुईले देखाइराखेको छ भने आज नेप्से 1853.76 अङ्कमा पुगेर बन्द दिएको छ र 0.89% ले बढेर बन्द दिएको छ। सबै सब इन्डेक्सहरू हरियामै छन् भने सबै सेक्टरहरूमा पनि आज हरियामै छ। लाइफ इन्स्योरेन्स सेक्टर मात्रै रातो रहेछ, अरु बाँकी सबै सेक्टरहरू आज हरियामै छन् भने डेभलपमेन्ट बैंकिङ सेक्टर र बैंकिङ सेक्टर आज धेरै पर्सेन्टले बढेको अवस्था देखिन्छ भने आजको दिनमा टप गेनरमा यो अभियान लघुवित्तीय संस्था लिमिटेड रहेछ। त्यस्तै गरी यो ILBS भनेको गुराँस लघुवित्तीय संस्था लिमिटेड, त्यस्तै गरी सबमिट लघुवित्तीय संस्था लिमिटेड लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन् भने टप लुजरमा चाहिँ एसपीसी भनेको समलिङ्ग पावर, त्यस्तै गरी हिमाल पावर पार्टनर लिमिटेड, यो पञ्चकन्या माई हाइड्रो पावर, त्यस्तै गरी युनाइटेड मोदी हाइड्रो पावर लगायतका कम्पनीहरू आज धेरैजसो हाइड्रो पावर कम्पनीहरू लुजरमा रहेछन् भने टप टर्नओभरमा नेपाल इन्स्योरेन्स कम्पनी लिमिटेड प्रमोटर सेयर रहेछ, नबिल दोस्रोमा रहेछ, एनटीसी तेस्रोमा, रिडी चौथोमा, एचडीएल, एनआईसी, एसिया, एनएलआईसी, नेस्टो, शिवम, त्यस्तै गरी यो समलिङ्ग पावर लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन् भने टप सेक्टरमा हाइड्रो पावरै छ। दोस्रोमा कमर्सियल बैंक, माइक्रो फाइनान्स, प्रमोटर सेयर, डेभलपमेन्ट बैंक लगायतका सेक्टरहरू आजको दिनमा टप सेक्टरमा रहेछन् भने आजको फ्लोरसिट एनालाइसिसबाट हेर्दाखेरि ब्रोकर कुन ब्रोकरले बढी किन्यो र कुन ब्रोकरले बढी बेच्यो भन्ने सन्दर्भमा 45 नम्बर ब्रोकरको आज आक्रामक बाइङ देखिएको छ। 7 करोडको किन्दा जम्मा 1 करोडको मात्रै बेचेको छ। टर्नओभर भर्सेस मार्केटमा 14.19% उसले एक्लैले टर्नओभर आजको टर्नओभर कभर गरेको छ भने बाइ सेल रेसियोमा 4.80 पुगेको छ। 58 को आज पनि सेलिङ रहेछ, 42 नम्बरको पनि सेल रहेछ, 49 को फेरि बाइ रहेछ, त्यस्तै गरी 57 को सेल, 48 को सेल, 34 को बाइ छ, 44 को बाइ छ, 17 को सेल छ भने 38 को बाइ छ। यसरी हेर्दाखेरि 1 2 3 4 5 वटा ब्रोकरले बाइ गर्दाखेरि 5 वटा ब्रोकरले सेल गरेका रहेछन्। लिडिङ ब्रोकरमा 58 बाहेक सबै ब्रोकरहरूको आज बाइ बढी देखिन्छ भन्ने कुरा मैले यो फ्लोरसिट एनालाइसिसबाट देखाउन चाहे भने अब विभिन्न टेक्निकल टुल्सबाट आजको नेप्सेलाई विश्लेषण गर्दाखेरिको अवस्थामा यो ट्रेन लाइन जुन हामीले पहिलादेखि नै खिचिरहेका थियौं, यो हाईबाट निरन्तर रूपमा हामीले यो ट्रेन लाइन खिच्दाखेरि बीचमा एक दिन ब्रेकआउट गरेर दोस्रो दिन फेरि त्यो ब्रेकआउटलाई फेक ब्रेकआउट भएको थियो, त्यसपछि निरन्तर रूपमा डाउनमा थियो बजार। लगातार 3 दिनसम्म यो दशैं अगाडिको 3 दिन कारोबारमा हल्का बजार बढेर आज चाहिँ यो ट्रेन लाइनमै गएर ठोकिएको छ र हिजो अस्ति जो 3 दिनसम्म यसले रेसिस्टेन्स लिएको थियो 1838 मा, त्यो रेसिस्टेन्सलाई तोडेर आज माथि बुलिश मरुभुज क्यान्डल फर्मेसन भएर क्लोजिङ दिएको छ र यो ट्रेन लाइनको यो डाउन ट्रेनमा लाइनमा गएर ठोकिएको छ। यो ट्रेन लाइनबाट हेर्दाखेरिको अवस्था यस्तो देखिन्छ भने अब हामीले यहाँबाट यो दुईवटा क्यान्डललाई आधार मानेर ट्रेन लाइन खिच्दाखेरिको अवस्था के छ भन्ने बारेमा पनि जानकारी गराउन चाहन्छौँ। अब यो हाईबाट यी दुईटा हाईलाई आधार मानेर ट्रेन लाइन खिच्दाखेरि आज चाहिँ यो मिडिल बेनको जुन यो ब्लू कलरको लाइन छ यो लाइनलाई क्रस गरेर क्यान्डल फर्मेसन भएको छ, अर्थात् यो 1838 भन्दा माथि गएर क्लोजिङ दिएको छ। यो एकदमै पोजिटिभ कुरा हो। 3 दिनसम्म
त्यही एरियामा क्यान्डलहरू ठोकिराखेका थिए, यसलाई क्रस गर्न सकिराखेको थिएन। यतातिरको यो तीनवटा क्यान्डलको जुन सपोर्ट थियो त्यो सपोर्टलाई 3 दिनसम्म रेसिस्टेन्ट लिएर आज चाहिँ त्यो रेसिस्टेन्टलाई ब्रेकआउट गरेर र यो ब्लू कलरको बीचको मिडल बेन्ड लाइनलाई तोडेर माथि क्यान्डल फर्मेसन भएको छ। र अब बजार अप ट्रेन्डमा जानको लागि, लङ टर्ममा अप ट्रेन्डमा जानको लागि यो जुन छ यो माथिबाट आएको यो ट्रेन्ड लाइन, यो डाउन ट्रेन्ड लाइन यो 1908 तिर देखिराखेको छ। यसलाई क्रस गर्यो भने बजार फेरि एकलट माथि मजाले जाने अवस्था रहन्छ र अबको टार्गेट भनेको 1908 सम्मको हुन सक्ने अवस्था देखिन्छ। त्यसकारण तपाईहरु एकदमै सुरक्षित लगानीको लागि 1908 कुट्न सक्नुहुन्छ। होइन म यतातिर बाइ गरेर यो एरियासम्म हेर्छु, यो एरियामा गएर ठोक्यो भने त्यसपछि बिक्री गरेर निक्लन्छु भन्न सक्नुहुन्छ। र तपाईहरुको लागि अब स्टप लसको कुरा गर्दाखेरि यो जुन आजको क्यान्डल बन्यो, यो क्यान्डलको लो भनेको यो क्यान्डल हुन्छ। यो क्यान्डलको लो भन्दा तल गएर यो क्यान्डलको लो भनेको कति थियो त भन्दाखेरि 1814.71 थियो। यो भन्दा तल गएर क्लोजिङ दियो भने स्टप लस गर्न सक्नुहुन्छ र 1800 भन्दा तल बजार यदि कदम कदाचित गयो भने त्यसपछि स्टप लस गरेर निक्लनु पर्ने बाध्यता हुन सक्छ। तर अब 1800 भन्दा तल नजाला कि भन्ने हामीले आशा गरेका छौं। यदि गयो भने 1712 एकदमै स्ट्रङ सपोर्ट पोइन्ट हुनेछ भनेर पनि भनेका छौं। र बजारको अब यो यात्रा 3 दिनको जुन पोजिटिभ यात्रा भयो, दशैं पछाडी पनि पोजिटिभै हुने सक्ने सम्भावना हुन्छ। किन दशैं पछाडी यो असोज को क्लोजिङ मन्थ छ। यो मन्थले चाहिँ बजारलाई अलिकति प्रेसर पार्न सक्छ। अरु नकारात्मक कुरा केही पनि छैन। एउटा असोज मसान्तको प्रेसर र अर्को ब्याज दरको अवस्था के रहन्छ। असोज मसान्तमा ब्याज दरको बेस रेट के भएर निक्लन्छ, त्यो बैंकहरुले के निकाल्छन्, त्यसले पनि बजारको आगामी यात्रा कता जाने भन्ने कुरा निर्धारण गर्नेछ। तपाईहरुको स्ट्र्याटेजी भनेको यतातिर बाइ गर्नुभएको छ भने 1908-10 सम्मको एउटा टार्गेट राखेर काम गर्न सक्नुहुन्छ। ट्रेन्ड लाइनबाट हेर्दाखेरिको अवस्था यस्तो छ भन्ने कुरा मैले यहाँबाट जानकारी गराउन चाहे भने यो फिबोनाचीको रेसिस्टेन्टबाट हेर्दाखेरि एउटा पोइन्टमा आएर सपोर्ट लिइसकेपछि फर्कने क्रममा फिबोनाचीको जुन यो ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनमा गएर आज क्यान्डल ठोकिएको छ। यो ट्रेन्ड लाइन तोडिसकेपछि हामीले चाहिँ टार्गेट कति राख्नु पर्यो त भन्दा त्यही 1908-9 को टार्गेट। यता फिबोनाचीको रेड जोन एरियाबाट क्यान्डल निक्लनको लागि 1910 भन्दा माथि क्लोजिङ दिनुपर्ने हुन्छ। तपाईहरु सुरक्षित लगानी गर्न चाहनुहुन्छ भने 1910 भन्दा माथि गइसकेपछि बाइ गर्न सक्नुहुन्छ। हैन हिजो आज तपाईहरुले बाइ गर्नुभएको छ भने तपाईको टार्गेट, तपाईको लक्ष्य कति हुनु पर्यो त भन्दा 1910 सम्मको लक्ष्य लिएर काम गर्नुस्। यतातिर गएर क्यान्डल ठोकिएनन् र यसलाई क्रस गर्यो भने होल्ड गर्नुस्। यदि ठोकिएर फेरि तलतिर खस्ने सम्भावना रह्यो भने प्रॉफिट बुक गरेर निक्लनुस्। र यदि यहीबाट फेरि बजार तल खस्यो भने 1800 भन्दा तल गइसकेपछि हामीले स्टप लस गर्नुपर्छ भन्ने कुरा भन्दै आइराखेका छौं। यसरी फिबोनाचीको यो रेसिस्टेन्टबाट हेर्दाखेरि पहिलो रेसिस्टेन्ट भनेको 1909-10 हुनेछ। त्यस पछाडीको यात्रा भनेको 0.618 2066 सम्म सजिलैसँग बजार पुग्न सक्ने अवस्था रहन्छ। र यो असोज मसान्तमा एकलट 1-200 अंकले बजार बढाउन सक्ने सम्भावना पनि देखिन्छ खेलाडीहरूले, अपरेटर लगानीकर्ताले। किन भन्दा सामा र ब्याज निकाल्नको लागि एकलट बजार माथि लाँदाखेरि 1-150 अंकले बढ्दाखेरि 1909 सजिलैसँग पुग्ने। त्यसपछि हल्का प्रेसर आउन सक्ने अवस्था रहन्छ र दशैंपछि लगत्तै विभिन्न कम्पनीहरूले धमाधम बोनस घोषणा गर्न सक्ने अवस्था रहन्छ। बोनस घोषणा सँगै बजारले एउटा नयाँ माहौल लिने अवस्था पनि हामीले भुल्नु हुँदैन। र सबैले क्यासै दिन्छन् भनेर हामी आत्तिहाल्नु पर्ने आवश्यकता पनि छैन। स्टक डिभिडेन्ड र क्याश मिलाएर सबै कम्पनीले दिने अवस्था देखिन्छ भन्ने कुरा मैले यहाँबाट जानकारी गराउन चाहे भने। अर्को यो बलिन्जर ब्यान्डबाट हेर्दाखेरि एउटा पोजिटिभ कुरा आज के देखिराखेको छ त भन्दाखेरि यो क्यान्डल, यो 14 सेप्टेम्बरको क्यान्डल जुन एकदमै बुलिस मोरबोजु क्यान्डल बनेको थियो र 47.44 अंकले बढेर क्लोज दिएको थियो। त्यसको भोलिपल्ट ब्याज दर आतंकले एकदमै फेरि 57 अंकले घटाइदिएको थियो। यस पछाडी यो 5 डेज मुभिङ एभरेज जुन छ यो ग्रीन लाइन, यो लाइनलाई तोडेर माथि क्लोजिङ दिएकै थिएनन् क्यान्डलले। आज पहिलो चोटी धेरै समयपछि 1 दिन 2 दिन 3 दिन 4 दिन 5 दिन 6 दिन 7 दिन 8 दिन 9 10औं दिनमा यो EMA 5 डेजलाई क्लोजिङ माथि गएर क्लोजिङ दिएको छ। र बलिन्जर बेन्डको लोअर बेन्ड भन्दा भित्र छिरेर क्यान्डलहरु माथि जाने क्रममा छन्। र अब यसको यात्रा मिडल बेन्ड भनेको 1903 तिर देखाइराखेको छ। त्यही 1910 देखि 1910 को अबको बजारको टार्गेट हुन सक्छ भन्ने कुरा हामीले अघि पनि बतायौं र मिडल बेन्डबाट पनि त्यही देखिन्छ भन्ने कुरा मैले यहाँबाट जानकारी गराउन चाहे। यसरी हेर्दाखेरि तपाईहरुको टार्गेट चाहिँ मिडल बेन्ड र यतातिरबाट हेर्दाखेरि यो 0.236 को अवस्था रहन सक्ने कुरालाई मध्यनजर राख्दै अगाडि बढ्नु होला भन्ने कुरा मैले यहाँबाट देखाउन चाहे भने
अरु टेक्निकल टुल्सबाट जस्तै अब हामीले यो प्राइस सेक्सनबाट हेर्दाखेरि अहिलेको अवस्था के छ भनेर अहिले देखाउने छौं। यता चाहिँ आरएस एकदमै डबल टप बटम बनाएर डब्लु मज्जाको डब्लु बनाएर त्यो पनि हायर हाई यो भन्दा यो हाई बनाउँदै माथि गएको छ र आज 36 तिर गएर क्लोजिङ दिएको छ। अब 40 मा रेसिस्टेन्स लिन्छ कि लिँदैन त्यो हेर्नु पर्यो। त्यसपछाडिको यसको न्यूट्रल जोन सम्मको यात्रा सजिलैसँग आरएसआईले तय गर्नेछ र न्यूट्रल जोन क्रस गर्यो भने 60 सम्म जाने सम्भावना रहन्छ। यता बोलिन्जर मेन के अरे यो एमएससीडीबाट हेर्दाखेरि नि एकदम पोजिटिभ माहौल क्रिएट हुँदै गइराखेको छ। एमएससीडीले पनि हिस्टोग्राम बारहरू निरन्तर रूपमा छोटिँदै एकदमै मधुरा बन्दै जिरो लाइनतिर पुगिराखेका छन् भने यता एमएससीडी 12 डेज पनि घुमेर यो रेडलाई टच गर्न पुग्दै गरेको अवस्था देखिन्छ। सिग्नल लाइन -44 मा हुँदा एमएससीडी लाइन चाहिँ 47 मा छ। अब भेट्न खोजिराखेको छ। यसले यहाँबाट क्रस गरेर माथि गइसकेपछि बाइ गर्नको लागि ज्यादै उपयुक्त हुन्छ। त्यो भनेको एकदमै सुरक्षित लगानी हुन्छ भन्ने कुरा मैले एमएससीडीबाट जानकारी गराउन चाहिँ एमएससीडीले पनि अब पोजिटिभ सिग्नल दिन खोजेको हो कि भन्ने हामीले बुझ्नुपर्छ। तर यसरी टच गरेर तल झर्यो भने फेरि नराम्रो झराइ हुन सक्छ। त्यसकारण यो क्रस गरिसकेपछि बाइ गर्दा एकदमै सुरक्षित बाइ हुन सक्छ भन्ने कुरा मैले यहाँबाट जानकारी गराउन चाहन्छु। भने यता स्टोकास्टिक आरएसआईबाट हेर्दाखेरि स्टोकास्टिक आरएसआईले यस्तै गरी डबल टप बटम लगाएर एक बटम दुई बटम यहाँ पनि एक बटम दुई बटम लगाएर माथि जाने कोसिस गर्दैछ र डबल टप बटम लगाइसकेपछि माथिको यात्रा भनेको 100 को हुन्छ। अब एकचोटी स्टोकास्टिक आरएसआई 100 मा पुगिसकेपछि मात्रै बजारमा करेक्सन आउन सक्ने सम्भावना हुन्छ। 150 अङ्कले बजार दशै लगत्तै बढ्ने अवस्था स्टोकास्टिक आरएसआईले पनि देखाइराखेको छ भन्ने कुरा हामीले हिजो अस्तिबाटै भन्दै आइराखेका छौं। यो पनि एउटा पोजिटिभ संकेत हो भनेर मैले यहाँबाट जानकारी गराउन चाहे। भने यता तपाईहरुले यो प्राइस सेक्सनबाट हेर्नुभयो भने जस्तै एरियाबाट हेर्नुभयो भने एरियाको जुन यो लाइन थियो त्यो एरिया लाइन आज तोडेर माथि गएको अवस्था देखिन्छ। यो जुन लाइन थियो पहिलाको यो बटम जुन थियो लो जुन यो यहाँ ठोकिएर माथि गएको थियो र माथि गएर फेरि ठोकिएको थियो लाइनलाई क्रस गरेर माथि गएको छ। प्राइस सेक्सनबाट हेर्दाखेरि पनि बजार फेरि अप ट्रेन्डमा जान खोज्दैछ। अब यसको यात्रा भनेको त्यो 1908 पहिलाको लो त्यसपछि यतातिरको लो दुईटा यो लो पोइन्ट छ यतातिर पनि छ त्यो एकदमै स्ट्रङ रेसिस्टेन्ट हुन सक्ने अवस्था रहन्छ। त्यसकारण अब दशैं पछाडि बजारले चाहिँ 1900 को यात्रा सजिलैसँग तय गर्ने अवस्था देखिन्छ भन्ने कुरा प्राइस सेक्सनबाट पनि देखिएको छ। भने अर्को हामीले यता चाहिँ यो ह्याकेनेसीबाट हेर्दाखेरि ह्याकेनेसीले पनि ट्रेन्ड चेन्ज गरेर 2 दिनसम्म निरन्तर रूपमा ग्रीन क्यान्डल फर्मेसन गरेको छ। अब यहाँबाट बजार डाउन ट्रेन्ड फिनिश गरेर अप ट्रेन्डमा जान खोजेको हो कि भन्ने संकेत ह्याकेनेसी क्यान्डलले गरेको छ। भने यता हेलो क्यान्डलमा पनि पानी क्यान्डल निरन्तर रूपमा बनिराखेका छन्। यसरी पानी क्यान्डल बन्दै गयो भने बजार अप ट्रेन्डमा जान्छ भन्ने संकेत हामीले बुझ्नुपर्ने हुन्छ। 3 दिनसम्म पानी क्यान्डल बनेर क्लोजिङ दिएको छ। यो पनि एउटा पोजिटिभ पक्ष हो भन्ने कुरा मैले यहाँबाट देखाएँ। यसरी विभिन्न इन्डिकेटरबाट हेर्दाखेरि दशैं पछाडि पनि बजारले 150 अङ्कको अप ट्रेन्ड तय गर्न सक्ने सम्भावना देखिएको छ। तर कुरा अरूका सुन्ने निर्णय आफै गर्ने हो। तपाईहरुले अरू कुरा पनि सुन्ने अरू पनि अध्ययन गरेर मात्रै बाहिर सेल गर्ने काम गर्नु होला। हाम्रो भिडियोलाई एउटा रेफरेन्सको रूपमा मात्रै लिनु होला भनेर हामीले बार भन्दै आइराखेका छौं। अब म तपाईहरुलाई तपाईहरुको अनुरोधमा एउटा लघुवित्तीय कम्पनी इन्फिनिटी लघुवित्तीय संस्था लिमिटेडको वर्तमान टेक्निकल एनालाइसिसबाट हेर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा यसलाई चाहिँ भोल्युमले सपोर्ट गरेको छैन। यसको एलटीपी 895 रहेछ भने एभरेज रेट 885.52 रहेछ। टोटल क्वान्टिटी 604 आज कारोबार भएको रहेछ भने सेन्टिमेन्ट चाहिँ एभरेज कारोबार भएको रहेछ। सेन्टिमेन्ट एभरेज छ एकदम नेगेटिभ पनि छैन भन्ने कुराले देखाइराखेको छ। भने अब टेक्निकल टुल्सको यो फिबोनाचीबाट हेर्दाखेरि फिबोनाचीको यो पोइन्टमा आएर एउटा सपोर्ट लिइसकेपछि यसले माथि जाने क्रममा छ र यो फिबोनाचीको जुन ट्रेन्ड लाइन छ डाउन ट्रेन्ड लाइन त्यो ट्रेन्ड लाइनलाई तोडेर आज क्लोज दिएको छ। यदि तपाईहरुले यतातिर बाइ गर्नु भएको छ यो क्यान्डलमा बाइ गर्नुभएको छ भने 911 सम्मको यात्रा तपाईले हेर्न सक्नुहुन्छ। 911 मा गएर ठोकिएन भने तपाई होल्ड गर्नु होला। यदि ठोकियो भने सेल गरेर निक्लनु होला र यतातिर बाइ गर्नु भएको छ भने यही क्यान्डलको लो जुन 849 तपाईले स्टप लसको लागि रणनीति राख्नुपर्ने हुन्छ। स्टप लसको लागि तपाईले यही यो जुन यो क्यान्डल जुन बुलिश क्यान्डल बनेको थियो यो क्यान्डललाई चाहिँ स्टप लसको लो पोइन्ट लिनु होला। भने यदि तपाईहरुले सुरक्षित लगानी गर्न चाहनुहुन्छ भने 911 भन्दा माथि गएर क्लोजिङ दियो बुलिश मोरोबोजु क्यान्डल फर्मेसन भयो भने मात्रै तपाईहरुले सुरक्षित लगानीको लागि बाइ गर्न सक्नुहुन्छ। र अहिले बाइ गर्नु भएको छ भने यो यात्रा यहाँसम्मको यात्रा हेर्नुस्। यो यहाँ तोडेर माथि गयो भने होल्ड गर्नुस्। यदि तोड्न सकेन यहाँ गएर ठोकिएर फेरि तल झर्न खोज्यो भने प्रॉफिट बुक गरेर निक्लनुस्। र यदि तपाईहरु यतैबाट फर्केर तल झर्न खोज्यो भने यो 849 भन्दा तल गएर बेरिस क्यान्डल सहित फर्मेसन भयो भने
स्टप लस गरेर निक्लन सक्नुहुन्छ र यसलाई तोड्यो भने यसको यात्रा 0.618 हजार माथिको यात्रा हुन सक्ने अवस्था रहन्छ भन्ने कुरा मैले यो टुल्सबाट जानकारी गराउन चाहे भने यता इचिमो क्लाउडबाट हेर्दाखेरिको अवस्था के छ भनेर पनि म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। इचिमो क्लाउडको यो जुन कन्भर्जन लाइन छ यो कन्भर्जन लाइन भन्दा माथि गएर क्यान्डल आज फर्मेसन भएको रहेछ। फर्स्ट बाई यसले दिइसकेछ, फर्स्ट बाई कल यसले दिइसकेको छ। यदि हामीले इचिमो क्लाउडलाई पालना गर्ने हो भने पहिलो बाई यसमा गर्न सक्नुहुन्छ। तपाईले दोस्रो बाई भनेको अब यो इचिमो क्लाउडको बेस लाइन हो, जुन बेस लाइन 934 भन्दा माथि गएर दियो भने क्लोजिङ दियो भने तपाईले दोस्रो बाई गर्न सक्नुहुन्छ र तेस्रो बाई भनेको कन्भर्जन लाइनले चाहिँ यो बेस लाइनलाई क्रस गरिसकेपछि मात्रै तेस्रो बाई गर्न सक्नुहुन्छ भने यो जुन ल्यागिङ स्पाम ग्रीन कलर छ यो लाइनले यो क्यान्डलहरु भन्दा माथि जान खोज्यो भने चौथो बाई गर्न सक्नुहुन्छ। पहिलो बाईको लागि यसले सिग्नल दिएको अवस्था देखिन्छ यताबाट हेर्दाखेरि भन्ने कुरा मैले यहाँबाट जानकारी गराउन चाहे भने यो कम्पनी चाहिँ यो विगत यो सेप्टेम्बर महिनाको 1 गतेदेखि आज 29 गतेसम्म कुन ब्रोकरले बढी किनेर होल्ड गरेको रहेछ त भन्दा 34 नम्बर ब्रोकर एकदमै लिडिङ ब्रोकरमा पर्दछ। यसले चाहिँ यो अपरेटरहरूले यो कम्पनी चाहिँ 1517 किता क्युमुलेट गरेर बसेको अवस्था देखिन्छ भने त्यसपछि 41 35 57 6 लगायतका ब्रोकरहरूको बढी होल्डिङ रहेछ भन्ने कुरा मैले यहाँबाट देखाउन चाहे भने बोलिन्जर बेन्डबाट हेर्दाखेरि यो क्यान्डल जुन एकदमै लोएस्ट पोइन्टमा गएर लोअर बेन्ड भन्दा पनि तल गएर माथि गएर यो 5 डेज मुभिङ एभरेजमा ठोकेर क्लोजिङ दिइसकेपछि लोअर बेन्ड भन्दा भित्र छिरेर क्यान्डलहरू माथि बन्न सुरु गरेका छन् र यो क्यान्डलले चाहिँ इएमए लाई क्रस गरेर क्लोजिङ दिएको थियो। तर हिजो फेरि तल आएर क्लोजिङ दिँदा आज चाहिँ एकदमै बुलिस मरोबोजु क्यान्डल सहित इएमए भन्दा माथि गएर क्लोजिङ दिएको रहेछ र अब मिडल बेन्डमा यसको एउटा रेसिस्टेन्स हुन सक्ने अवस्था रहन्छ जुन 912 मा यसको रेसिस्टेन्स देखिएको छ। यदि 912 लाई क्रस गर्न सक्यो बुलिस मरोबोजु क्यान्डल सहित क्रस गर्यो भने यसको यात्रा 963 सम्म अप्पर बेन्ड सजिलैसँग पुग्न सक्छ। अब तपाईले यतातिर बाई गर्नुभएको छ भने बोलिन्जर बेन्डलाई आधार मान्दाखेरि 912 13 14 तिर तपाईले याद गर्नु होला, त्यहाँ गएर ठकिन्छ कि ठकिँदैन, त्यहाँ गएर रेसिस्टेन्स लिन्छ कि लिँदैन भन्ने कुरा याद गर्नु होला भन्ने मैले यहाँबाट जानकारी गराए भने भोल्युमले अहिले एकदमै फेस्टिभ मुड छ। नेप्सेलाई पनि भोल्युमले सपोर्ट गरेको छैन र कुनै पनि स्टकलाई सपोर्ट गर्ने कुरै रहेन किन भन्दा अहिले चाड महान पर्व दशैंको कारणले गर्दाखेरि अहिले चाहिँ भोल्युम परेको छैन। यो स्वाभाविकै मान्नुपर्ने हुन्छ भने यता आरएसआई ले चाहिँ फट क्रस गरेर माथि गइसकेको छ, 41 तिर पुगेको छ। आरएसआई यस्तो चोखे बनाउँदै माथि गइराखेको छ, यो भनेको एकदमै पोजिटिभ कुरा हो। एकदम दिगो बढाइ छ, स्वाटै आरएसआई गएको छैन। यसरी स्वाटै गएको भए फेरि त्यही अनुसार खस्न सक्ने सम्भावना रहन्छ। यसरी गइराखेको छ अहिले आरएसआई। अब यसले 60 सम्मको यात्रा आरएसआई ले तय गर्ने अवस्था देखिन्छ भने यता एमएससीडी बाट हेर्दाखेरि एमएससीडी ले आज बुलिस क्रसओभर गरिसकेको रहेछ। यसले आज बाई सिग्नल दिइसकेको रहेछ। एमएससीडी बाट हेर्दा हिस्टोग्राम 12 0 लाइन भन्दा माथि बनिसकेको अवस्था देखिँदैछ। यहाँबाट हेर्दाखेरि यो एकदमै पोजिटिभ हो। तपाईले आज बाई गर्नु भएको छ भने एकदमै उपयुक्त समयमा बाई गर्नु भएको रहेछ भन्ने कुरा यहाँबाट देखिराखेको छ भने यता स्टोकेस्टिक आरएसआई बाट हेर्दाखेरि यसले पनि डबल टप बटन बनाएर यता एउटा बटन र यता अर्को बटन बनाएर माथि जान खोज्दैछ। अब यसको यात्रा भनेको 100 सम्मको हुन सक्ने अवस्था रहन्छ। यसरी यो इन्फिनिटी लघुवित्तीय संस्था लिमिटेड जो फन्डामेन्टल रूपमा पनि एभरेजमा राम्रै कम्पनीमा पर्दछ, एकदमै स्ट्रङ पनि होइन एकदमै कमजोर पनि होइन, मध्यम वर्गको कम्पनीमा पर्दछ र गत वर्ष राम्रै स्टक डिभिडेन्ड पनि दिएको थियो। टोटलमा 27% ले बोनस शेयर पनि दिएको थियो गत वर्ष। त्यसकारण यो कम्पनीको अवस्था मैले तपाईहरुलाई यहाँबाट चिरफार गरेर देखाउन चाहे र विभिन्न टेक्निकल टुल्सबाट हेर्दाखेरि यो कम्पनी एकलट माथि जाने अवस्था देखिन्छ भने नेप्से पनि एकलट 1900 सम्मको यात्रा 1920 सम्मको यात्रा नेप्सेले पनि गर्छ कि भन्ने कुरा विभिन्न टेक्निकल टुल्सबाट अध्ययन गर्दा देखिन्छ भन्ने कुराको जानकारी गराउँदै यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नु होला, कमेन्ट गर्नु होला र आगामी दिनमा कुन कम्पनीको चिरफार चाहनुहुन्छ कमेन्टमा उल्लेख गर्नु होला। हामीले पहिलो प्राथमिकता चाहिँ धेरै साथीहरूले एउटै कम्पनीको नाम कमेन्टमा उल्लेख गर्नुभयो भने त्यसलाई प्राथमिकतामा राख्नेछौँ भने कर्मसँग सबै सिरियल वाइज सिक्वेन्स मिलाएर तपाईहरुको उल्लेख गरेको कमेन्ट गरेको कम्पनीको टेक्निकल एनालाइसिसबाट चिरफार गर्दै अगाडि बढ्नेछौँ भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार।